सरकारको दूरदर्शी नीति नभएका कारण पेट्रोलियम पदार्थको मूल्य वृद्धि पटक पटक भएको र उपभोक्ता मारमा परेको सम्बद्ध वक्ताहरूले बताएका छन्। राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले आज राजधानीमा राष्ट्रिय उपभोक्ता मञ्चद्वारा आयोजित कार्यक्रममा बोल्दै सरकारले आयल निगमलाई घाटामा देखाएर मात्र मूल्य वृद्धि गर्ने गरेको र उपभोक्तामा सरकारले ढाँटको राजनीति गर्न नहुने बताउनुभयो। जनतालाई जसरी भए पनि राहत दिनु पर्यो। नेपाल आयल निगम घाटामा गएको भनेर मात्र चाहिँ मूल्य बढाउन पाइने। राज्यले हामी जनतालाई एउटा उचित कारण देखाएर तपाईहरुलाई सहज आपूर्ति गर्ने एउटा ताता तयार गर्नुस्, एउटा मूल्य समायोजन गर्ने एउटा तरिका अपनाउनुस्, त्यसमा हामी सहभागी हुन्छौं। मूल्य वृद्धि गरेर पनि पेट्रोलियम पदार्थ सर्वसुलभ हुन नसकेको उल्लेख गर्दै यातायात व्यवसायीले सरकारको नीति निर्देशन बिना भाडा बढाएको आरोप लगाउनुभयो। नेपाल यातायात व्यवसायी महासंघका अध्यक्ष दिनेश भण्डारीले सम्बन्धित पक्षसँग छलफल गरेर मूल्य निर्धारण गर्न महासंघ तयार रहेको बताउनुभयो। कार्यक्रममा अधिवक्ता बोणाबहादुर कार्की, वाइसिएलका उपत्यका इन्चार्ज सागर र आयल निगमका पूर्व अध्यक्ष लोककृष्ण भट्टराईले निगमभित्रको अनियमितता नियन्त्रण गर्न नसके पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहने बताए। यातायात व्यवस्था विभागका प्रतिनिधि दीपक देवकोटाले 2052 सालसम्ममा विभिन्न पक्षहरूलाई विचार गरेर पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुने गरेको, तर त्यसपछि हचुवाको भरमा मूल्य वृद्धि भएको बताउनुभयो। सरकारको दूरदर्शी नीतिका अभावका कारण विभिन्न संघ संस्थाहरूले मौका छोपी उपभोक्तामाथि शोषण गर्दै आएको पाइन्छ। किशोर कुमार पौडेल, ANA.com.np।